भाइ बहिनीहरू नमस्कार, म केशव दत्त जोशी, करियर कोच। आज एकदमै महत्त्वपूर्ण भिडियो लिएर तपाईँहरूमा आज उपस्थित भएको छु। आजको यस भिडियोमा म करियर डिस्कभरी पाथ अर्थात् वृत्ति खोजी पथको बारेमा जानकारी प्रदान गर्नेछु। वृत्ति खोजी पथ तिनवटा शब्दहरू मिलेर बनेको छ, वृत्ति खोजी र पथ। वृत्ति अर्थात् करियर, खोजी अर्थात् डिस्कभरी र पथ अर्थात् पाथ। कुनै पनि व्यक्तिले आफ्नो रुचि, खुबी र क्षमता अनुरूपका विभिन्न वृत्ति विकल्पहरूमध्येबाट आफूलाई उपयुक्त लागेका वृत्ति विकल्पहरूको प्राथमिकीकरण गरी कुनै एउटा वृत्तिको तयारी गर्ने सम्पूर्ण प्रक्रियालाई वृत्ति खोजी पथ भनिन्छ। हाम्रो जस्तो देशमा अभिभावक, छरछिमेक, आफन्त र साथीभाइहरूको प्रभावमा परि वृत्ति छनौट गर्ने गरेको पाइन्छ। त्यसैले कुनै पनि वृत्तिबाट पूर्ण सन्तुष्टि प्राप्त गरी उक्त वृत्तिमा उच्चतम सफलता हासिल गर्नको लागि वृत्ति खोजी पथको अवलम्बन गर्नुपर्ने हुन्छ। वृत्ति खोजी पथका चारवटा चरणहरू छन्। पहिलो आफूलाई बुझ्नु, दोस्रो कामको संसारलाई बुझ्नु, तेस्रो वृत्ति विकल्पहरूको विकास गर्नु र चौथो वृत्तिको तयारी गर्नु। अब यी चारवटा चरणहरूलाई अलिकति विस्तृत रूपमा बुझौँ है त। वृत्ति खोजी पथको पहिलो चरण आफूलाई बुझ्नु हो। वृत्ति खोजी गर्ने कार्यको सुरुवात आफैबाट गर्नुपर्दछ। कुनै पनि व्यक्तिले वृत्ति छनौट गर्नुभन्दा पहिला आफ्नो रुचि, खुबी र क्षमता पहिचान गर्नुपर्दछ। त्यसै गरी कुनै पनि वृत्तिप्रतिको आफ्नो धारणा र विश्वासलाई पनि बुझ्नुपर्दछ। आफूलाई जुन काम गर्दा रमाइलो लाग्छ र गरिरहन मन लाग्छ त्यसलाई रुचि अर्थात् इन्ट्रेस्ट भनिन्छ। व्यक्तिको रुचि समय, परिस्थिति र वातावरण अनुसार परिवर्तन हुन सक्दछ। त्यसकारण व्यक्तिले सर्वप्रथम आफ्नो रुचि अनुसारको काम पत्ता लगाउनु पर्दछ। त्यसै गरी मानिसले आफ्नो जन्मसँगै केही विशेष प्रतिभा लिएर आएको हुन्छ जसका कारण ऊ कुनै काममा स्वतः राम्रो हुन्छ र त्यो कामलाई निपुण तरिकाले गर्न सक्छ। उक्त जन्मजात विशेष प्रतिभालाई खुबी अर्थात् एप्टिट्युड भनिन्छ। खुबी तुलनात्मक रूपमा अपरिवर्तनशील हुन्छ, तर समयमै सही वातावरण दिन सकेमा खुबीलाई तिखार्न सकिन्छ। रुचि र खुबीको मिलनबाट क्षमता बन्दछ। यदि कुनै व्यक्तिलाई केही काम गर्न रमाइलो लाग्छ र त्यो कामलाई उसले निपुण तरिकाले गर्न सक्छ भने त्यस काममा उसको क्षमता अर्थात् पोटेन्सियल छ भन्ने बुझिन्छ। यसरी व्यक्तिले आफ्नो रुचि, खुबी, क्षमता र वृत्ति विश्वास अनुरूपको वृत्ति रोज्न वृत्ति खोजी पथको दोस्रो चरणमा प्रवेश गर्नु पर्दछ। वृत्ति खोजी पथको दोस्रो चरण कामको संसारलाई बुझ्नु हो। कामको संसार भनेको लेबर मार्केट अर्थात् श्रम बजार हो। यस अन्तर्गत वृत्तिको नाम, परिभाषा, काम, वाञ्छनीय योग्यता, योग्यता र आम्दानीको बारेमा जानकारी प्राप्त गरिन्छ। आफूलाई बुझिसकेपछि श्रम बजारमा आफ्नो क्षमतासँग मेल खाने के कस्ता वृत्तिहरू उपलब्ध छन्, ती वृत्तिहरूमा के काम गर्नुपर्दछ, ती वृत्तिहरूलाई आवश्यक पर्ने योग्यता के हुन्, ती वृत्तिहरूबाट के कस्तो आम्दानी प्राप्त गर्न सकिन्छ जस्ता प्रश्नहरूको उत्तर खोजिन्छ। उक्त प्रश्नहरूको उत्तरबाट व्यक्तिले शैक्षिक जानकारी र वृत्ति जानकारी प्राप्त गर्दछ। वृत्ति खोजी पथको तेस्रो चरणमा वृत्तिका विकल्पहरूको विकास गरिन्छ। यस चरणमा व्यक्तिले आफ्नो रुचि, खुबी र क्षमतासँग मेल खाने विभिन्न वृत्तिहरूको छनौट गर्ने काम यस चरणमा गर्दछ। एकभन्दा बढी वृत्ति छनौट गर्नाले भविष्यमा धेरै मार्गहरू खुला रहन्छन्। यसले गर्दा व्यक्तिसँग वैकल्पिक उपायहरू रहिरहन्छन्। कुनै कारणवश पहिलो वृत्ति तयारी गर्न सकिएन भने दोस्रो वा तेस्रो वृत्तिको तयारी गर्न सकिन्छ। वृत्ति खोजी पथको अन्तिम अथवा चौथो चरण वृत्तिको तयारी गर्ने हो। यस चरणमा आफूले छनौट गरेको वृत्तिको समयअनुसार तयारी गर्दै जानुपर्दछ। तयारी गर्नका लागि अल्पकालीन तथा दीर्घकालीन लक्ष्य निर्माण गरी लक्ष्य प्राप्तिका लागि विभिन्न किसिमका शैक्षिक तथा अन्य क्रियाकलापहरू गर्दै जानुपर्दछ। उदाहरणको लागि नर्स वृत्ति छनौट गरेको व्यक्तिले नर्सिङ कोर्स अध्ययन गर्ने, जागिरको लागि सोधखोज गर्ने, बायोडाटा तयार गर्ने, अन्तर्वार्ताको लागि तयारी गर्ने आदि कार्यहरू
गर्दै जानु पर्दछ। भाइबहिनीहरू, यस भिडियोमा हामीले बित्ती खोजी पदका चारवटा चरणहरूको बारेमा जानकारी प्राप्त गर्यौँ। अब थप जानकारीको लागि अन्य भिडियोमा सँगै रहनुहोला। धन्यवाद।